हेलो नमस्ते वेलकम टु त्रिशुली राफ्टिङ कस्तो लागिरहेको तपाईहरुलाई राफ्टिङ सुरु हुन गइरहेछ प्र्याक्टिस कायकर भाइ बब्लु गाइड परमेश भाइ प्र्याक्टिस भइरहेछ अहिले यहाँ दुईजना हुनुहुन्छ त्यहाँ तल अर्को रिसोर्टबाट 7 जना गेस्टहरु चढ्नुहुन्छ र हाम्रो टिम कम्प्लिट हुन्छ एन्ड देन विल गो टु द उदी खोला वेलकम वेलकम ऱ्यापिडो नि भन्छ है तपाईहरुलाई एकदम वेलकम Stop, stop. सीधा सीधा हमारा ध्यान पड़ेगा हमको भी forward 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 Okay, paddle high five. Paddle high five करो. High five. 3, 2, 1. Milestone. Okay. सबैको फर्स्ट टाइम हो राफ्टिङ? हो. फर्स्ट टाइम है? हाम्रो पनि फर्स्ट टाइमै हो. ओके, सबले प्याडल देख्नु भएको छ है. एकजना चाहिँ बीचमा बसेर जानु पर्ने हुन्छ है. यो प्याडल है. यसको 3 वटा पार्ट हुन्छ. माथिको टी ग्रिप यसरी गर्नुस् त यसरी सबले बुढ्यौलाले ओके यसलाई मिडल सफ्ट भन्छ है यसलाई ब्लेड भन्छ है तपाईहरुले प्याडल होल्ड गर्दा चाहिँ त्यो थम्बलाई यसरी हटाउने टी ग्रिपमा यसरी बन्द गर्ने है फेरि यसरी गर्नु भएन नि यसरी है अनि यहाँ जहाँ कम्फर्ट हुन्छ त्यहाँ समात्ने तर यो एल्लो लाइन भन्दा मुनि समात्नु भएन है यतिकोमा अनि यो ब्लेड है ब्लेडको चाहिँ यति पार्ट चाहिँ तपाईको पानीमा गाडिन्छ है यो ऱ्याफ्ट भयो हाम्रो है यसको 9 वटा पार्ट हुन्छ यसलाई भन्छ च्याम्बर यसलाई भन्छ फ्लोर यसलाई क्रस ट्युब 4 वटा फ्लोर एउटा च्याम्बर 4 वटा है हजुरहरु बस्दा चाहिँ अलि नजिक आइदिनुस् है यो फ्रन्टमा बस्नेलाई चाहिँ यस्तो अड्काउने कुरा हुन्छ है सेकेन्डमा बस्नेलाई चाहिँ यो अगाडि खुट्टा हाल्ने यो अगाडि यसरी हाल्ने है यस्तो गर्दा केही फरक पर्दैन है र प्याडल लिँदाखेरि बस्दाखेरि यहाँ बस्ने फेरि क्वालिटी मारेर बस्ने त्यस्तो हुँदैन है बाहिर जति बाहिर बस्नुभयो त्यति खस्ने चान्सै हुँदैन है फेरि यसमा उल्टो हुन्छ ट्याक्क प्याडल यसरी पोजिसन हाम्रो फर्स्ट कमान्ड छ अल फरवर्ड है जब गाडीले अल फरवर्ड टिम भन्छ बडीलाई हल्का अगाडि लिन गराउने ब्लेडलाई यति पानीमा गाड्ने त्यसपछि 1 2 3 है स्टप भन्छ यसलाई थाइमा राख्ने यसरी रोप समात्ने त्यो प्याडल लक हुनु पर्यो फेरि यति गर्नुहुन्न हाई वाटर छ वेभ्सले पनि लाएर 7 वटाको मेसेज जान सक्छ यही भएर यो लक गर्नुपर्छ थर्ड कमान्ड छ अल ब्याक प्याडल टिम भन्छ है अल ब्याक प्याडल गर्छ हल्का पछाडि प्याडललाई यस्तो यसरी तान्ने है यसरी फरवर्डको अपोजिट हो क्या यो चाहिँ पछाडि स्टप हाई वाटर छ हल्का कहीँ ठुल्ठुलो वेभ्सहरू हुन्छ है त्यस्तो बेला चाहिँ गेट डाउन भन्छ गेट डाउन भन्दा रोपलाई यसरी समात्ने लक गर्न चाहिँ नबिर्सिनु है लक गर्ने त्यो पनि छोड्नु भएन है यो छोड्नु भयो यस्तोतिर समात्नु भयो भने पानीले भिजान्छ स्लिप भएर यसरी लाग्न सक्छ छाती यस्तोमा फेरि च्यापो फुटाएर घर पठाइन्छ यसरी ए मुनि है फेरि गेट डाउन गर्छ भित्र गेट ब्याक गर्छ फेरि ब्याक इन द पोजिसन है बुझ्नुभयो नि बुझिरहेछ नि है एकजना भोलिन्टियर आइदिनु न मलाई यहाँ को आउनुहुन्छ ल मानु है मानु उहाँ कस्नु भयो अरे अलिक निमा बस्नु
बस्दिनु केही फरक पर्दैन तल जस्तै उहाँ खस्नु भयो अरे होइन यी भेट्ने ठाउँ छ भने पहिला आफ्नो प्याडल लक गर्नु पर्यो है यसरी लक गर्नुपर्छ यी भेट्ने ठाउँमा छ भने पहिला उहाँको प्याडल छोडिदिनु प्याडल लिनु पर्छ है साथीको प्याडल लिने साथीको प्याडल पनि लक गरिदिने फेरि साथी खस्यो भनेर गुरुरु शब्द एकपट्टि नआइदिनु है फेरि बोट पल्टिनु सक्छ त्यसपछि तान्दाखेरि अब साथीलाई त तान्नु पर्यो तान्दाखेरि यस्तोतिर फेरि नाकमा हात हाल्नु भएन है यो त्यहाँ छ नि यो सोध्दा लाइफ ज्याकेटको यस्तो भने 1 2 3 है बुझ्नु भयो नि यसरी बस्नु त फेरि यसरी अड्किनु भयो नि साथीलाई टर्न गर्न लाउने पछाडि फर्किनु साथी मुनि बस्नु त टर्न गर्न लाउने अनि यसरी तान्ने है बुझ्नु भयो नि जुन साइडमा छ त्यही मान्छेले तान्ने जुन साइडमा छ कि गाइडले गएर तान्छ है कि गाइडले उहाँलाई तान भन्नुहुन्छ नि आफूले गएर अब त्योभन्दा टाढा जानुभयो त्योभन्दा टाढा जानुभयो होइन टाढा जायो भने आफ्नो प्याडलले साथीलाई यसरी दिनु पर्यो है अलि पर जानु यसरी है फेरि यो छोड्नु यो दिनुभयो भने समात्नु त यसरी स्लिप हुनसक्छ है त्यही भएर यो समात्ने यसरी तान्ने त्योभन्दा पनि टाढा जानुभयो अलि त जानु यस्तो गर्नु त हजुर नि प्याडल यसलाई की लक भन्छ है की लक भन्छ यसरी लक गर्ने यसरी तान्ने है त्योभन्दा पनि टाढा जानु भयो भने चाहिँ हामीसँग थ्रो ब्याग छ है यसलाई चाहिँ थ्रो ब्याग भन्छ है अब थ्रो ब्याग दिँदा चाहिँ तपाईँ अलिक पर जानु त हो त्यतिमा बस्नु त साथी उहाँ पर हुनुहुन्छ है अनि हामीले चाहिँ के गर्छ एकचोटि हुइसेल ब्लो गर्छ है यसरी गर्छ त्यसपछि जो खस्नु भएको छ नातिकिन शान्त हुनु पऱ्यो आत्यो भने झनै पानी खायो नातिकिन यति बस्ने अनि बोट जता त्यता हेर्न ट्राई गर्ने है फर्स्टमा बोट जता त्यता हेर्न ट्राई गर्ने त्यसमा हामी यो थ्रो ब्याग हुन्छ यसरी फाल्छौँ है अनि थ्रो ब्याग समान्यो फेरि थ्रो ब्याग पायो अब म बचेँ भनेर घाँटीतिर बेर्ने या बेर्ने भएन है फेरि यसरी जस्ट यसरी यस्तो गर्ने त्यसपछि हामी तान्छौँ है हजुरहरू खस्नु भयो भने चाहिँ मानौ यो पानी भयो भने तपाईँहरू यसरी बस्नुहुन्छ है खासमा बडीलाई फ्लोट गर्न दिने के शान्त रिल्याक्स हुन दिने बडीलाई फ्लोट गर्न दिने नातिने सकेसम्म यो पोजिसनमा आउने है अनि यसलाई प्याडल छ भने प्याडल यसरी अड्काउने यसरी क्रस आर्म गर्ने है यसरी क्रस आर्म गर्ने टाउको माथितिर लिफ्ट बन्द है फेरि पानीमा यदि बचा गर्दा चाहिँ पानी पस्ला नि फेरि जस्ट यत्तिकै बस्ने यसलाई चाहिँ वाइट वाटर स्विमिङ पोजिसन भन्छ है खासै केही फरक पर्दैन अब त्योभन्दा टाढा गयो भने चाहिँ हाम्रो छ है बब्लु काइगर रेस्क्यु गर्दा काइकमा कसरी गर्ने भन्नु ओइ काइकको भन्नु काइकको चाहिँ हजुरले बस्दाखेरि जहिले नि है यो काइक भयो है यो काइक चाहिँ माथि हुन्छ है पानीको माथि यो पानी माथि भयो है काइकमा फेरि चढ्दाखेरि काइको रहेछ काइकोलाई यसरी तान्ने काइकोलाई यसरी त्यो सोल्डरमा ग्राब गर्ने त्यस्तो काम चाहिँ नगर्नुहोस् है यसरी चढ्नु हुँदैन यो छ यो अगाडि डोरी रेस्नु भएको छ है पछाडि नै छ है काइकको यसरी यसलाई फर्मलाई यसरी गर्ने सिधै यत्तिकै बस्ने काइकोले आफ्नो रेस्क्यु गर्छ काइकोलाई झनै नहताउने हामीलाई चाहिने चाहिँ यत्तिकै हो है कसैलाई केही सोध्नु छ केही भयो भने कसरी केही डाउटहरू छ भने भन्नु है केही छ कसैलाई छैन है ओके प्याडललाई ट्राई गरौँ है प्याडल है सबले प्याडल सब आउनु त ओके
Are you ready? Ready! Louder, ready? Ready! Ready? Ready? Ready! 3, 2, 1! Go forward, team! Forward, forward! Forward, Lanum, get out. Forward, forward, no. Power, power! Power, power, power! Adja! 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 Anna, forward, forward! Trisuli bagera Raftingमा झरेछ तिम्रो मायालो Trisuli bagera Milestone झरेछ तिम्रो मायालो मलाई सिधै चढेछ Oh, rafting बिसाउने Rafting बिसाउने बाडुली कम्मरेर न कसरी हल्लाउने Forward team, forward, forward! Stop! एउटा प्याडल लिनु त अगाडि हेर्नु अगाडि भयो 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 Forward team! Forward, forward, forward! Stop! Patadi, patadi. 3, 2, 1! Forward, forward! Stop! कस्तो भयो रमाइलो भयो नि दिएन Okay, on forward team. Stop. Stop. ल सबैजना आऊ त्यो ड्राइभर खोल्नु त त्यो ड्राइभर धेरै टाढा नजाऊ है ए धेरै टाढा हैन बगाएर जान्छ बगाउँछ रे ओए ट्याको पागल चाहिँ त्यसको गरला गराउँछ लाग्यो भइरहेछ एकदम बबाल रमाइलो इन्क्रेडिबल एकदम कस्तो भइरहेछ एकदम बबाल भइराख कस्तो भइरहेछ एकदम बबाल दाइ अझ अरु ठुलठुलो त्यो छल्काहरुमा हान्नुपर्छ एकदम एडभेन्चर भइराछ एकदम आउने हो बबाल दामी फेरि आउने हो पुरै एडभेन्चर भइराछ कस्तो भइरहेछ रमाइलो रमाइलो दाइ कस्तो भइरहेछ दाजुलाई एकदम दामी ठीक छ नि कस्तो भइरहेछ हजुरलाई अत्रा रमाइलो इन्जॉयिङ Forward! Stop! अहिले होइन त्यही डुब्दैन कस्तो फिल भयो अहिलेसम्मकोमा बवाल रमाइलो भयो हाइरहने थ्याङ्क यू 3, 2, 1